Pani sukhe chhi. अनि भाइलाई कस्तो छ दिदी? कस्तो भन्ने भाइ उस्तै छ, त्यही औषधिकै भरमा। अपरेसन गर्नलाई चाहिने रकम छैन। ए गाह्रो छ है दिदी, फेरि यो घरको साउ कडा छन्। दीपक दाई त ठिकै हुन्, सन्तोष साउ चाहिँ पैसा भनेपछि थुक्ले टिप्ने मान्छे। लिनुहोस् दिदी, यो ल्याइदिएको पैसा नि के लिनु तपाईँसँग। सर अब उसको भाइ पनि बिरामी छ, यस्तो बेलामा कसरी निस्केर जा भन्नु? मैले त्यो घर धर्मशाला बनाउन दिएको होइन, पैसा कमाउनलाई बनाएको नि। अनि त्यो कोठा हेर्न रमेश सरको मान्छे आउने भन्ने थियो, आयो कि आएन? हजुर सर, आएको थियो, तिहारपछि बस्न आउँछु भनेर गएको छ। ल त्यसो भए उनीहरूलाई तुरुन्तै निकाल्ने हुन्छ, फेरि म आउनु पऱ्यो भने राम्रो हुने छैन। हुन्छ सर, तर यो तिहारसम्म त thank you.
नाइ दिदी म मैले छोड्दिनु कति दिनसम्म म तपाईँको सहारा लिउँ चार महिना भइसक्यो कति दिनसम्म तपाईँको बोझ हुन चाहन्न म यसरी हार नमानु बाबु त मेरो लागि केही बोझ भएको छैन तपाईँको पनि त आफ्नो जिन्दगी छ कता कता घुम्न जाने घर मैले गर्दा कलेज नै छोड्नु भएको छ यदि तैँले मेरो ठाउँमा भएको भएस् तैँले यही नै गर्थेस् तिमीसँग के कुरो लुकाउनु सन्तोषले कोठा हेर्न मान्छे पठाएको थियो दुई चार दिनमा आउँछु भनेर गएको छ तिमीलाई थाहा नै छ सन्तोषको बारे जहिले फोन गरेर दबाब दिन्छ यस्तो बेलामा म तिमीलाई जाऊ भन्न पनि सक्दिनँ सबै मेरो हातमा छैन तिमीले केही विकल्प खोज्नुपर्छ साथी हो दाइ तपाईँले धेरै मेरो मद्दत गर्नुभएको छ म तपाईँलाई साह्रो पर्ने काम पनि गर्न चाहन्न यो भाइटिकासम्म रोक्नुहोस् म जे भयो भइ निकाल्छु म कोसिस गर्छु साथी दाइले किन बोलाउनु भएको थियो यतिकै हो भोलि भाइटिकाको लागि फुल हुन्थ्यो भनेर मात्रै टिकाको साइड जान लागेको कि त्यही भएर भाइटिकाको दिन हजुरलाई थाहा नै छ त मलाई के थाहा छैन कोठा खाली गर्नु पर्यो के कोठा खाली गर्ने के आजसम्म मलाई भाडा चाहियो धर्मशाला बनाउनु राखे होइन नि घर बिन्ती दाई त्यस्तो नभन्नु आज एक दिनलाई छोडिदिनु दाई हेर बहिनी मैले राम्रो मुखले भन्दैछु तिमीलाई बल जफ्ती गर्न नपरोस् हो दाई हामीले भाडा दिएको छैन तर हामीले भएर नदिएको होइन मेरो स्थिति यस्तो छ मलाई यस्तो बनाउनेले पैसा दिन्छु भनेर चुल्लायो हामी बेसारालाई जसले पनि चेप्दो रहेछ म
तिमीहरूको भाषण सुन्न लागेको होइन यहाँ. पैसा नहुने मान्छेले यस्तो बिच बिचमा खाना कहाँबाट आयो? खुरुक निकालेर गइहाल्ने, खुरुक निकालेर गइहाल्ने. दिदी भाइ त्यस्तो नभन्नु, मानवताको नाता बुझेर छोडिदिनु. बरु भोलि नै हामी कोठा खाली गरेर जान्छौँ. आज यो दिनलाई सम्पन्न हुन दिनु. हजुर, यति त बुझ्दिनँ. इमरानले त आजको दिन छोडिदिन्छ भन्छन्, हामी त अझ मान्छे. यदि क्रुर पनि नभनिदिनुहोस् होला. ल ठिक छ, आजलाई यो बिर्सकौ. भोलि चाहिँ म के गर्न सक्दिनँ, तिमीहरू जानै पर्छ. जस्तै मान्छु, आजको दिन निधार खाली गर्नुहुन्न भन्छ, त्यसैले तपाईँहरूलाई नि टिका लगाइदिन चाहन्छु. ल बहिनी, मेरो थोरै काम छ, म निस्किन्छु. ल, तपाईँ कल गर्नुहोस्.